हेलो गाइस, स्वागत छ मेरो युट्युब च्यानलमा। जति पनि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईहरुले सब्स्क्राइब गरिदिनु होला। अनि म आज एउटा अनबक्सिङ गर्न तपाईहरुको अगाडि म आइरहेको छु। सो गाइस, मैले मैले अनबक्सिङ गर्न गइरहेको छु। अब हेरौं के हुन्छ भित्र है। तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर मोडल नम्बर तपाईको HBS 730। इजिली तपाईले देख्न सक्नुहुन्छ। देखाइरहेको छु म। सो गाइस, तपाईले यो भिडियोलाई हेरेर कस्तो लाग्यो कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नु होला।